त्यति थाहा छैन होला, म त्यतिखेर नेकपा मालेको तर्फबाट राष्ट्रिय पञ्चायतमा निर्वाचित भएका राष्ट्रिय पञ्चायतका सदस्यहरूलाई सञ्चालन गर्ने, निर्देशन दिने, त्यहाँ भूमिका खेल्ने, काम गराउने जिम्मेवार थिए। त्यसो हुनाले उहाँको बारेमा बाहिर पत्र पत्रिकाबाट मात्र भएन, चाहे पद्म पुराधर होस्, द्रोणाचार्य छेत्री होस्, चाहे सोमनाथ प्यासी होस् या जागृत भेटवार होस् या लौ के नै भाइ होस्, यी पाँचजना व्यक्तिहरू त्यतिखेर जनपक्षीय उम्मेदवारको रूपमा निर्वाचित भएर हामी त्यतिखेर त तत्कालीन नेकपा माले रहेको थियौँ, उसैले पूर्व भूमिका निर्माण गरेर उहाँलाई निर्वाचित गरेर पठाएको थियो। त यो सन्दर्भ कहाँ रहेछ भन्दाखेरि 2036 सालमा तत्कालीन समयमा पञ्चायतले राजा वीरेन्द्रले त्यतिखेर निर्दल कि बहुदल भनेर जनमत सङ्ग्रह गर्न खोज्दाखेरि हामीले निर्दलका त विरुद्धमा हुने नै भइहाल्यो, तर बहुदल भनिसकेपछि काङ्ग्रेस भन्ने ठान्दथ्यो। हामी अर्को प्रजातन्त्रको अर्को शब्दको प्रयोग गर्थ्यौँ, त्यसलाई भन्थ्यौँ जनवाद। कम्युनिस्टहरूको त्यतिखेर एउटै शब्द प्रयोग गराइनथे, कसैले प्रयोग गर्थ्यो जनतन्त्र, कसैले जनतन्त्र, कसैले जनवाद, काङ्ग्रेसले प्रजातन्त्र। त यो शब्द नलिकन पनि त्यो शब्दले नै कुन चाहिँ पार्टीको त्यसले विशेषतालाई झल्काउँछ, कुन पार्टीसँग सम्बन्धित छ भन्ने कुराहरू मान्छेले बुझ्ने गर्दथे। त त्यतिखेर रूपचन्द्र विश्वजीका अभिव्यक्तिहरू सुन्दाखेरि मलाई लाग्दो थियो मान्छेमा कस्तो खुबी रहेछ। मैले उनीहरूलाई भेट्ने पछिल्लो कालमा मौका पाएँ र उहाँका प्रत्येक अभिव्यक्तिहरू, प्रत्येक शब्दहरू अर्थपूर्ण हुने गर्दथे। अहिले पनि यो किताब उहाँले विभिन्न समयमा दिएका मन्तव्यहरूलाई प्रकाशित गरेको पुस्तक अध्ययन गर्ने हो भने विद्यार्थीहरूले, पिएचडीका विद्यार्थीहरूले शोध गर्न सक्दछन्, राम्रो त्यस बारेमा विश्लेषण अगाडि सार्न सक्दछन्। त्यो गर्नु पनि आवश्यक छ, किनभने हाम्रो देशमा रूपचन्द विष्ट जस्तो खुबी भएको मान्छे पाएकोन आफ्नै विशेषता, त्यो विशिष्ट विशेषता सही नहुँदै मान्छेमा आफ्नो आफ्नो खालका खुबीहरू हुने गर्दछन्, प्रस्तुति र आफ्नो आफ्नो शैली हुने गर्दछन्। उहाँको शैली एकदम मर्मस्पर्शी हुने गर्दथ्यो, तिखो हुने गर्दथ्यो, यथार्थ बाधी हुने गर्दथ्यो र त्यसले सबैलाई झन्झटा गर्दथ्यो। उहाँको शब्दमा अहिले सुनिहाल्नु कि मन माया गरेर पनि उहाँले भाते भन्नुहुन्थ्यो, मलाई त्यो त गर्नु भएन। त्यतिखेर अलि भाइ सतर्क हुनुभएको होला, तर बुझ्यो हाम्रो कुराकानी भयो हाम्रो बिचमा। तर उहाँको आम रूपमा अभिव्यक्तिहरू ठाडो हुने गर्दथ्यो। बेग खतिवाले मलाई सुन्नुहुन्थ्यो, बेगलाई पनि के शब्दको प्रयोग गर्नुहुन्थ्यो, बिर्सेँ मैले यस्तै भाते या त्यही शब्दको प्रयोग गर्नुहुन्थ्यो, अनि उहाँलाई पनि आनन्दले शब्दहरू सुन्ने गर्नुहुन्थ्यो। अर्थात् त्यो मान्छेलाई त्यति बुझ्दैन थियो, तर मानित गरेको रूपमा मान्छेले बुझ्दैन थिए, त्यो माया गरेको रूपमा, नजिक ठानेको रूपमा, केही भन्न खोजेको अर्थ त्यहाँ अन्तर्निहित छ भन्ने रूपमा बुझ्ने गर्दथे। आम जनताको हृदयलाई उहाँको भनाइले छुने गर्दथे। त्यतिखेरका पर्चाहरू अहिले पनि म यसो सम्झिन्छु, त्यतिखेरका अभिव्यक्तिहरू, केही अभिव्यक्तिहरू हामीले सुन्यौँ, ती प्रत्येक अभिव्यक्तिहरू बहु अर्थपूर्ण छन्। यस अर्थमा
उहाँलाई महामानव भन्न सकिन्छ, सामान्य मानव होइन, प्रतिभा सम्पन्न व्यक्तिको रूपमा लिन सकिन्छ। राष्ट्रले यस्तो व्यक्तिको कदर गर्नुपर्छ, इतिहासको सम्मान गर्नुपर्दछ। र तपाईँलाई म धन्यवाद दिन चाहन्छु, कमसेकम उहाँको त्यो योगदानलाई, उहाँको फुलिलो र प्रतिभालाई जीवन्त राख्नका लागि, जिउँदो राख्नका लागि तपाईँहरूले रूपचन्द विष्ट स्मारक समितिको स्थापना गरेर त्यसलाई निरन्तरता दिइरहनु भएको छ। उहाँ निर्भीक व्यक्ति कसैसँग नजाने, अब सुनिहाल्यौँ हामीले, मृत्युसँग पनि पौठी जोडी खेल्न सक्ने मान्छे, मृत्युसँग पनि पौठी जोडी खेल्न सक्ने मान्छेले जोसँग पनि मुकाबला गर्न सक्छ। हेर्नुहोस् त्यो कब सम्भव हुन सक्छ भने जब त्यो व्यक्ति भ्रष्टाचारमा लिप्त हुँदैन, भ्रष्टाचारसँग जुझ्न तयार छ, असत्यको रूपमा जुझ्न तयार छ, न्यायको निम्ति रहन तयार छ, सत्यको निम्ति अघि बढ्न तयार छ, जनतामा चेतना र जागरण ल्याएर परिवर्तनको निम्ति प्रेरित गर्न जो तयार छ, लोकचन्द्रमा सबैवटा विशेषता रहेको पाइन्छ। समाजप्रति उहाँ संवेदनशील हुनुहुन्छ, समाजका विकृति विसङ्गतिका विरुद्धमा उहाँ त्यतिको बाढ प्रहार गर्ने गर्नुहुन्थ्यो, अनुचित कुराबाट टाढा हुनुहुन्थ्यो, असामान्य जीवन, असाध्यै सारा जीवन उहाँले बाँच्ने गर्नुभएको थियो। उहाँको बोल्ने पालो आयो भनेपछि राष्ट्रिय पञ्चायतमा, म पनि राष्ट्रिय पञ्चायतमा उहाँको भाषणसँग पुगेका थिएँ, मान्छे अचम्म लाग्दा भूमिमा थियौँ हामी, र पनि हामी जान्थ्यौँ समय समयमा, म पनि जान्थेँ, बेला बखतमा हाम्रो जीवराज आश्रम पनि जानुहुन्थ्यो, हामी दुइटै हाइट पनि अग्लो नभएका मान्छे, त्यतिको न खुलेका मान्छे सुट्ट कुनै ठाउँमा पनि पुग्न सक्थ्यौँ। काठमाडौँको जिम्मा त्यतिखेर मलाई दिइएको थियो र त्यति धेरै मान्छेले मैले चिन्ने भएको हुनाले जुनसुकै ठाउँमा पनि पुग्न सकिन्थ्यो। अहिले हाम्रा नेताहरूलाई धेरै मान्छेले चिन्ने, पुलिसहरूले चिन्ने, सिआइडीहरूले चिन्ने, त्यसमा उहाँहरूको गतिविधिहरू बहुत नियन्त्रित हुन्थ्यो भने हाम्रो गतिविधिहरू बढी व्यापक हुने गर्दथ्यो। त्यसै राष्ट्रिय पञ्चायतकै बैठकमा पनि त्यहाँ हामी पुग्थ्यौँ र हाम्रै यी पाँचजना साथीहरूलाई पनि कुन ढङ्गले भाषण गर्नुपर्छ, के विषयवस्तुलाई उठाउनुपर्छ भन्ने कुराको निम्ति हाम्रो नियमित बैठकहरू यही काली माटी नै हुने गर्दथ्यो। कुन्दनजी कहाँ हुनुहुन्छ, कुन्दनजीको घर सुशील प्याटोलको दिदीको घरलाई हामीले बेला बगतमा अधिकांश बैठकहरू आयोजना गरेर थलोको रूपमा प्रयोग गर्ने गर्दथ्यो। यस हिसाबले वास्तवमा त्यतिखेरको सङ्घर्षका थलाहरूमध्ये, ठाउँहरूमध्ये राष्ट्रिय पञ्चायतलाई पनि मनाइएको थियो। सडक त थियो नै, निरङ्कुश व्यवस्थाका विरुद्धमा, पञ्चायती तानाशाही शासनका विरुद्धमा विभिन्न वर्ग तहका मानिसहरू, चाहे विद्यार्थी हुन् या शिक्षक हुन्, मजदुर हुन्, आम जन समुदाय हुन्, कर्मचारी हुन्, ती सबै त उठिरहेकै थिए। जनप्रतिनिधिहरू, स्थानीय तहमा रहेकाहरू किन्न, त्यतिखेर जिल्ला विकास सङ्घ, जिल्ला पञ्चायतको सभापतिमा राजेन्द्र पाण्डे निर्वाचित भएको म सम्झिरहेको छु, यस्ता व्यक्तिहरू जनपक्षीय उम्मेदवारको रूपमा खडा भएका थिए। त्यतिखेर मैले भन्दै थिएँ कि हाम्रोमा एक किसिमको संकीर्णता थियो, प्रजातन्त्र भन्ने शब्दको प्रयोग गर्नु हुँदैन भन्ने मान्यता थियो। कारण के हो भन्दाखेरि, प्रजा भनिसकेपछि राजा जोडिन्छ, प्रजातन्त्र मानेपछि राजतन्त्र मान्नै पर्छ, त्यसो भने त्यो प्रजातन्त्रको प्रयोग नगर। पछि हामीले सोच्नु थाल्यौँ, हामीले प्रयोग गर्ने शब्द जनताले बुझ्दै बुझ्दैन, जुन शब्द जनताले बुझ्छन् त्यो प्रयोग नगरेर, नबुझ्ने शब्द प्रयोग गरेर त्यसको अर्थ के हुन्छ र जनताले जे कुरा बुझ्छन् त्यही कुराहरू हामीले प्रयोग गर्नुपर्छ। पछि हामीले त्यो एउटा प्रजातन्त्र नामको पत्रिका प्रकाशित गर्यौँ, त्यसमा प्रजातन्त्रको बारेमा विस्तृत लेख लेखियो,
र प्रजातान्त्रिक राष्ट्रिय एकता मञ्च नामको संगठनको निर्माण गर्यो। नामै कहाँबाट? प्रजातान्त्रिक राष्ट्रिय एकता मञ्च। हामीले बद्री खतिवडाजी त्यसको अध्यक्षको रूपमा आउनुभयो। प्रमुख राघवजी हुनुहुन्थ्यो, अघि मैले भनेका छन् साथीहरू लगायत र ठुलो पङ्क्ति मेचीदेखि महाकालीसम्म त्यो खुला मोर्चाको सङ्गठनमा पार्टीको छाया सङ्गठनको रूपमा हामीले अगाडि बढाउने काम गरेका थियौँ। त्यसरी बाहिर सडकमा गरिने एउटा हाम्रो गतिविधिहरू के हो भने राष्ट्रिय पञ्चायतमा त्यहाँ बोल्ने अभिव्यक्ति दिने कुराहरूको सन्दर्भमा विशेष ढङ्ग अब जोड पनि रहन्थ्यो। प्लस एउटा आदरको भावना उहाँहरूमा पनि, अहिले पद्मजी बाजे हुनुहुन्न, उहाँ पनि बुझ्नु भयो, द्रोणाचार्यजी पनि हुनुहुन्न, मगर केमीजीको त्यस्तो खास भूमिका छैन, जावेद भट्टराईजी पनि बुझिसक्नु भएको छ, र एउटै व्यक्ति त्यतिखेरका व्यक्तिमध्ये सोमनाथ प्यासीजी हुनुहुन्छ। उहाँको जीवन त त्यतिखेरका अनुभवहरू, उहाँका अनुभूतिहरू पनि आउनु आवश्यक छ, त्यसमा छ कि छैन? रामनारायणजी हाम्रो सोमनाथ प्यासीजीको छ कि छैन? त्यसमा दिनुहोस्, उहाँको पनि संस्मरण चाहिन्छ। मान्छेहरूका आफ्नो अनुभूतिहरू नजिक भएका राष्ट्रिय पञ्चायतमा बस्दै बसेर सँगसँगै भूमिका खेलेका व्यक्तिहरूको अनुभूति पनि चाहिन्छ। त्यो अनुभूति बढी यथार्थ सङ्गत हुन्छ। त्यो प्रश्न उहाँले पार्नु भएको थियो। राष्ट्रिय पञ्चायतमा जुन माहौल तयार हुने गर्दथ्यो उहाँले बोल्ने बित्तिकै पिन ड्रप साइलेन्स, त्यो पिन ड्रप साइलेन्स उहाँका प्रत्येक तिखो मरणश्रेसी अभिव्यक्तिहरूले दिने गर्दथ्यो। पञ्चायती शासकहरू त उहाँले बोल्ने भनेपछि थरहरी हुने गर्दथ्यो। अनि त्यस्तो किसिमको व्यक्ति वास्तवमा कमै पाइन्छ। स्वार्थले गाँजिएको अहिलेको यो समाजमा स्वार्थभन्दा माथि उठ्न सक्ने र ठुलो उठ्नको लागि ठुलो आँटै चाहिन्छ। त्यस्तो अवस्थामा हामीले जुन हिसाबले उहाँले स्मरण गरिरहेका छौँ, त्यो मलाई लाग्दछ गर्नै पर्ने कुरा पनि। त्यसलाई हामीले अझै ज्यादा उहाँका योगदानको पक्षमा, उहाँका गुणहरूका पक्षको बारेमा व्यापक प्रचार प्रसार गर्नुपर्दछ। विषयवस्तुलाई कसरी प्रस्तुत गर्ने, कस्तो समयमा, विभिन्न पक्षमा कस्तो यसो हेर्दै गयो भने उहाँ किताबको पानाहरूमा लेखिएका अभिव्यक्त भएका शब्दहरू हेर्ने हो भने कहाँबाट यस्तो शब्दहरू उहाँमा आउँदो रहेछ, कहाँबाट उहाँले ती सबै एउटा छन्द मिलाएर भनौँ, गीतको छन्दमा रामले कति मजाले प्रस्तुत गर्नु, अन्तमा त उहाँको उत्तराधिकारी जस्तो पो देखेन। फ्याक्ट हो, यता संसदमा बोल्दाखेरि पनि त्यस्तै छ हाम्रो रामनारायणजीको पनि, कस्तो गजल, ठ्याक्कै दुरुस्तै भन्न सकिन्छ झन्डै। उहाँको प्रस्तुति पनि त्यस्तै तिखो, त्यस्तै विषयवस्तु केन्द्रित, सार बोकेको र त्यो लयात्मक काव्यात्मक। वास्तवमा मान्छेले के बुझ्छन्, के बुझ्न सक्दछन्, के खोजेका छन्, त्यो कुराहरू जाने हो। अहिले हाम्रो समाज परिवर्तनको निम्ति अग्रसर छ, र यो परिवर्तनको निम्ति अग्रसर हुनका लागि चाहिने गुणहरू के हो, हाम्रो कस्तो किसिमका विशेषताहरूको आवश्यकता छ, चाहे देशभक्तिको सवालमा होस्, चाहे राज्य सञ्चालनको सवालमा होस्, या पार्टी निर्माणको सवालमा होस्, या समाजको रूपान्तरणको सवालमा होस्, यी सबैको निम्ति चाहिनु पर्ने कुराहरू के हुन्, हामीले कतिको त्यसको निम्ति ध्यान पुर्याउन सकेका छौँ, कति लाग्न सकेका छौँ, कति अरूलाई हामीले प्रेरित गर्न सकिरहेका छौँ, कति हामीले सबैलाई सचेत बनाउन सकेका छौँ, गोलबन्द गर्न सकेका छौँ, आन्दोलित गर्न सकेका छौँ, यी सबै कुराहरूको निम्ति हामीले आफू भित्र पनि एकचोटि फर्केर हेर्नुपर्नेछ, आफ्नो समीक्षा गर्नुपर्नेछ। साँच्चै जनताले आशा र अपेक्षा गरे बनाउँछ, त्यही साँच्चै समयले हामीसँग माग गरे बनाउँछ, हामीले आफ्नो भूमिका प्रभावकारी रूपमा व्यवहार गर्न सकिरहेका छौँ। यदि सकिरहेका छैनौँ भने कसरी सकिन्छ त, त्यसले आत्मचिन्तनको खाँचो छ, आत्मनिरीक्षणको आत्मपरीक्षणको खाँचो पनि छ। व्यापक छलफलहरू,
व्यापक बाक्सहरू सञ्चालन गर्नुपर्ने पनि आवश्यकता छ। हाम्रो चाहना हो नयाँ नेपाल, समृद्ध नेपाल, सुखी नेपाली, समाजमा भएका सबै खालका गरिबी, अभाव, बेरोजगारी, विकृति, विसङ्गतिको अन्त्य, यी हाम्रो यसै चाहनालाई कसरी पुरा गर्न सकिन्छ? त्यसको निम्ति कुनै एउटा चिजले मात्र पुग्दैन, आर्थिक समृद्धिको कुराले मात्र पनि पुग्दैन, त्यसको निम्ति मान्छेको आचरणहरूमा परिवर्तनको खाँचो पर्छ, बानी व्यवहारमा परिवर्तनको खाँचो पर्छ, कतिपय संस्कारमा परिवर्तनको खाँचो पर्छ। त्यो नयाँ संस्कृति हामीले अवलम्बन गर्नुपर्छ। त्यो नयाँ संस्कृति त्यो कस्तो संस्कृति हो जसको हामी पक्षपोषण गर्दछौँ? यी सबै कुराहरूको सन्दर्भमा पनि समग्रतामा आत्मचिन्तन गर्नुपर्दछ। मलाई लाग्दछ कि रुचुन विष्टले हामी सबैलाई झकझक्याउनु भएको छ, झकझक्याइरहनुहुनेछ, र उहाँको को आजसम्मका जति पनि अभिव्यक्तिहरू छन्, लेखहरू छन्, पर्चाहरू छन्, राष्ट्रिय पञ्चायतमा बोलेकादेखि बेरुठामा बोलेका ती सबै चिजहरू जिम्मा लाग्दाखेरि यसमा सबै समेटिएको छ भने त ठिकै छ, अरू पनि छन् भने खोज गरेर त्यसलाई ल्याउनुहोस् र उसलाई अझै ज्यादा विश्लेषणको विषय, व्याख्याको विषय, नयाँ पुस्ताहरूमा त्यसलाई पुर्याउने कामहरू सबै गर्नुहोस्। यसका लागि तपाईँहरू अगाडि बढ्नुहोस्, मेरो धेरै धेरै शुभकामना छ। रूपचन्द्र विष्टप्रति हार्दिक श्रद्धाञ्जली म व्यक्त गर्न चाहन्छु। र त्यस्तो व्यक्ति बेग्लै पाइन्छ, त्यस्तो व्यक्तिलाई हामीले सम्मान जसरी गर्नुपर्दथ्यो त्यो सम्मान गर्न सकेका छैनौँ, जसरी सम्झिनु पर्दथ्यो त्यसरी सम्झिनु सकेका छैनौँ, गुरुको जसरी चर्चा गर्नुपर्दथ्यो चर्चा गर्न सकेका छैनौँ। विस्मृतिमा गए जस्तो एक दिन वर्षमा त्यो पनि कहिलेकाहीँ सम्झे जस्तो खालको जुन स्थिति बनेको छ, त्यो स्थितिको अन्त्य गर्नु आवश्यक छ भन्ने कुरा राख्दै फेरि पनि म तपाईँहरूलाई स्मारक समितिलाई, यसका सबै सञ्चालकहरूलाई, यसका व्यवस्थापकहरूलाई म धेरै धेरै धन्यवाद दिँदै आफ्नो भन्दा यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद। तपाईँलाई यो भिडियो मन पर्यो, हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोस्। तपाईँले हामीलाई सामाजिक सञ्जाल फेसबुक, ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ।